दर्शकवृन्द, देशको समृद्धिको एउटा सुन्दर उदाहरण। नमस्कार। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण सकिए लगत्तै उडान गर्न कुवेतको जजिरा एयरवेजले नेपाल सरकार मार्फत नागरिक उड्डयन प्राधिकरण समक्ष प्रस्ताव गरेको छ। दर्शकवृन्द, वैशाख 1 मा नेपाल वायु सेवा निगमको विमानबाट परीक्षण उडानको तयारी हुँदैछ। विदेशी वायु सेवाले पहिलो पटक उक्त विमानस्थलमा व्यावसायिक उडान थाल्ने प्रस्ताव गरेको छ। जजिराले कुवेत भैरवा कुवेत दैनिक उडानको प्रस्ताव गरेको छ र भैरवा विमानस्थलमा उडान गर्न जजिरा बाहेक अन्य विदेशी वायु सेवाको प्रस्ताव अहिलेसम्म आएको छैन। जजिराले अहिले कुवेत काठमाडौँ रुटमा 174 सिटको एयरबस 320 मार्फत दैनिक उडान गर्दै आएको छ। वायु सेवा कम्पनीहरूका अनुसार करिब 5.5 घण्टाको हवाई दूरी भएको कुवेत काठमाडौँ अत्याधिक श्रमिक ओहोरदोहोर गर्ने नाफाको रुटमा पर्दछ। नेपाल सरकारले 16 वर्ष अघि कुवेतसँग हवाई सम्झौता गरेको थियो। दर्शकवृन्द, अन्तर्राष्ट्रिय वायु सेवालाई आकर्षण गर्न सरकारले तयारी पनि थालिसकेको छ। प्राधिकरणका उच्च अधिकारीहरूका अनुसार प्राधिकरणले पहिलो 6 महिनासम्म ल्यान्डिङ पार्किङ शुल्कमा पूर्ण छुट दिने र दोस्रो 6 महिनासम्म 50% मात्रै शुल्क लिने व्यवस्थासहित मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। यसबारे सरकारको निर्णय अझै सार्वजनिक भइसकेको छैन। अन्तर्राष्ट्रिय उडानको अनुमति दिनुअघि त्यससँग सम्बन्धित नीति नियमावली संशोधनका काम बाँकी रहेको अधिकारीहरू बताउँछन्, जसमा भैरवालाई अन्तर्राष्ट्रिय विमानस्थलको सूचीमा राख्ने, आर्थिक शुल्क सम्बन्धी नियम बनाउने, कर्मचारी खटनपटन तथा अन्तर कार्यालयका समन्वय गर्ने लगायतका छन्। थाइल्यान्डको एरोथाई कम्पनीको विमानले गत फागुन 6 देखि 10 दिनसम्म विमानस्थलमा यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट गरेको थियो। उक्त परीक्षण सकिएपछि एरोथाईको प्राविधिक टोलीले महानिर्देशक प्रदीप अधिकारीलाई प्रतिवेदन समेत बुझाएका थिए। प्रतिवेदन पाएको 10 दिनपछि प्राधिकरणले बिहिबार उक्त विमानस्थल उडान गर्न तयार भएको जनाउँदै उडानसँग सरोकार राख्ने वायु सेवाहरूलाई जानकारी दिने उद्देश्यले एयर र्याक अर्थात् एरोनटिकल इन्फर्मेसन रेगुलेसन एन्ड कन्ट्रोल जारी गरिसकेको छ। एयर र्याकमा नयाँ विमानस्थलसँग सम्बन्धित हवाई रुट, धावन मार्ग, नेभिगेसन, उडान व्यवस्थापन प्रणाली, उपलब्ध सेवा सुविधाबारे विस्तृत प्राविधिक जानकारी समेटिएको हुन्छ। एयर र्याक जारी गरेपछि सरोकारवालाको सुझाव लिन 45 दिनसम्मको समय दिइन्छ र यो अवधिमा कुनै त्रुटि सच्याउनुपर्ने वा जानकारी थप्नुपर्ने भए प्राधिकरणले तिनलाई समेटेर विश्वभरका 193 मुलुकको हवाई सेवा विकास र व्यवस्थापन गर्ने संयुक्त राष्ट्रसङ्घको मातहतको विशेष निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओलाई पठाउनु पर्ने हुन्छ। अनि दर्शकवृन्द, आइकाओले सदस्य मुलुक नेपालको अनुरोध अनुसार भैरवा विमानस्थलबारे जेफसन चार्टमा प्रकाशन गर्दै विश्वभरका वायु सेवालाई नयाँ विमानस्थल थपिएको जानकारी गर्दछ। नयाँ विमानस्थल सञ्चालन गर्न अपनाइने यो अनिवार्य प्रक्रिया हो। 45 दिनको अवधि वैशाख 7 मा सकिन्छ र त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका विमान भैरवामा आकस्मिक अवतरण गर्न बाटो खुला हुन्छ। अहिले भने काठमाडौँमा अवतरण हुन नसक्दा अन्तर्राष्ट्रिय विमानहरू भारतको दिल्ली, लखनऊ, कोलकाता र बङ्गलादेशको ढाकामा अवतरण हुँदै आएका छन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 माघमा शिलान्यास गरेको गौतम बुद्ध विमानस्थल एसियाली विकास बैंकको ऋण तथा अनुदान र नेपाल सरकारको समेत गरी करिब 7.5 अर्ब रुपैयाँ लगानीमा तयार भएको छ र निर्माणको जिम्मेवारी पाएको चीनको नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले 2074 पुसमा काम सक्नुपर्ने थियो, तर 7 पटक म्याद थपिएपछि मात्रै काम पुरा भएको छ। 3 वर्षमा सक्नुपर्ने परियोजना भूकम्प, नाकाबन्दी र कोरोना महामारी लगायतका समस्याका कारण 7 वर्ष लगाएर सम्पन्न भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुरु भएपछि हालको भैरवा विमानस्थलको धावन मार्ग भने ट्याक्सी वेमा परिणत हुनेछ। 3000 मिटर लामो धावन मार्ग भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वटा न्यारो बडी र 4 वटा एटीआर विमान पार्किङ गर्न सकिन्छ भने वाइड बडी विमान पनि उडान गर्न सक्ने यो धावन मार्गको लम्बाइ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा 356 मिटर मात्रै छोटो छ। दर्शकवृन्द, यो थियो भैरवा कुवेत उडान गर्ने जजिराको प्रस्ताव। हामी यस्तै विकास निर्माणका सुन्दर परियोजनाहरू लिएर उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ दैनिकी न्युजलाई सब्स्क्राइब गर्न हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।